स्वस्तानी कथा अन्तर्गत 7 अध्यायको पावन प्रसङ्ग लिएर आज यहाँहरू समक्ष म उपस्थित भएको छु। पण्डित कृष्ण घिमिरे सदा झैं यहाँहरूलाई आज पनि स्वस्तानी भगवतीका पावन महिमाहरू हामी श्रवण गराउनेछौँ। स्वस्तानी भगवतीका पावन महिमाहरू यहाँहरूलाई हामी पाठ गरेर श्रवण गराउँछौँ। यहाँहरूले धैर्यतापूर्वक हातमा पुष्प लिएर सुन्नुहोला। यहाँहरूले पुरा सुन्नुभयो भने यहाँहरूलाई धेरै फल मिल्नेछ। भगवती स्वस्तानी प्रसन्न हुनुहुनेछ तपाईमाथि र तपाईलाई यो कथा घरै बसी श्रवण गर्ने अवसर प्राप्त होस् भनेर हामी सत्संग मार्ग टेलिभिजनको माध्यमद्वारा यहाँहरू समक्ष यो कथालाई पस्किरहेका छौँ। आउनुहोस् अब हातमा पुष्प लिएर पुष्पाञ्जली गर्नुभन्दा पूर्व हाम्रो च्यानललाई नयाँ तथा नवीनतम दर्शकहरूले यदि सब्स्क्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्स्क्राइब बटन थिचेर सब्स्क्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्। हामी यहाँलाई यस्तै मिठा दैनिक रूपमा स्वस्तानी भगवतीका कथाहरू प्रातकालीन यो समयमा पस्किरहनेछौँ। यहाँहरू सम्पूर्णमा यो अनुरोध गर्दै आउनुहोस् अब हातमा पुष्प लिएर हामी मङ्गलाचरण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्तानीं परमेश्वरीं कथां सुधोपमां दिव्यः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। सज्जन हातमा लिएको पुष्प छ भने भगवती स्वस्तानीका चरण कमलमा अर्पण गरिदिनुहोस्। पुस्तक छ भने पुस्तकमाथि अर्पण गरिदिनुहोस्। र अब फेरि अर्को पुष्प लिएर हामी कथा श्रवण गर्नेछौँ। आज 7 अध्यायको पावन कथामा के कस्ता प्रसङ्गहरू रहेका छन् यो हामी यहाँहरू समक्ष पस्किनेछौँ। आज शिवको शोक र सतीको पीठको वर्णनको प्रसङ्ग रहेको छ। धैर्यतापूर्वक श्रवण गरिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान हुनु भएपछि अदृश्य हुनु भएपछि त्यहाँ बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरू हाहाकार गर्दै दसै दिशामा भाग्दै आसपासमा यताउता कुरा गर्दै गर्दै भाग्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नरहने भयो। नारायणको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन। आज सुदर्शन चक्रका मालिक पनि युद्ध भूमिबाट डराएर अन्तर्ध्यान हुनुभयो भने हाम्रो पराक्रमले त के नै गर्न सकिला र। अब आफ्नो प्राण बचाउनु बाहेक के नै पो गर्न सकिला र। अब आफ्नो प्राण बचाउनु बाहेक अर्को कुनै पनि उपाय छैन। यति भनेर नारायण सहित देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखेर कालको रूप झैं भएका वीरभद्रले रिसले यति लामो जिब्रोकाई नागले झैं निश्वास गरी सुस्केर हालेर वर्षाकालको मेघ झैं गर्जदै जाइ लागेको दक्षको टुप्पी समातेर भुइँमा पछारेर भन्नुभयो, हे पापिष्ट दक्ष, त जस्तो दुष्ट र पापीको कोही छैन। किनभने तैले महादेवको घोर निन्दा गरी जो चाह्यो त्यही बोली
कमसेकम तेरा ज्वाइँ हुनुहुन्थ्यो महादेव त ज्वाइँलाई पनि यस्तो गाली गर्ने त जस्तो दुष्ट त मैले आजसम्म देखेको थिइनँ। त एक नम्बरको दुष्ट रहेछस्। आफ्नै ज्वाइँलाई गाली गर्ने पहिला छोडिदियो अनि तिनै ज्वाइँलाई गाली गर्ने, तेरो कहिले भलो हुनेवाला छैन। सकल देवता सारा तेरा ज्वाइँ छन् होइन, ती ज्वाइँले आज तेरो कसरी रक्षा गर्दा रहेछन् म पनि हेर्छु है त। ती ज्वाइँहरू आएर 33 कोटी ज्वाइँले कसरी रक्षा गर्दा रहेछन्। देख्दामा पनि बिरु घिनै लाग्दो, यो त पागल हो भनेर भगवान शिवलाई तैँले बार बार अपमान गरिस्। भगवान शिवलाई चिनिनस्, भगवान शिवको महिमा तैँले जानिनस्। त्रिभुवनका पतिको निन्दा गरिस् तैँले। अब आफ्नो रक्षाका निमित्त तैँले आफ्ना ज्वाइँहरूसित आफ्नो रक्षाका लागि गुहार माग्ने बेला आयो। खोइ तेरा ज्वाइँहरू, खोइ त तेरो प्राण बचाउनका लागि आए। यस प्रकारबाट वीरभद्रले गाली गर्नसम्म गाली गर्नुभयो। अब तेरो प्राण र तेरो यज्ञको पूर्णाहुति बिना तँलाई आज म छोड्नेवाला छैन हे अगस्त्यमुनि। यति भनेर वीरभद्रले दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञ कुण्डमा होम गरिदिनु भयो। यस प्रकारले जब वीरभद्रद्वारा दुष्टलाई दण्ड दिएको थियो त्यो देखेर महाकाली, चतुष्षष्ठी योगिनी, नन्दी, भृङ्गी, पातगण सहित विषम ज्वर, भूत प्रेत पिशाच आदिले एकै स्वरमा भने धन्य धन्य वीरभद्र, धन्य हो हजुरको, धन्य हो। धन्य शिव भक्ति, धन्य शिवशक्ति। शिवको निन्दा गर्ने जीव र मुख भएको दुष्टको टाउको नै नाश गरिदिनु भयो हे मुनि। त्यहाँ उपरान्त दक्ष पत्नी बिरणीले आफ्ना पतिको शिर छुट्याएर वीरभद्रले यज्ञ कुण्डमा हवन गरेको देखेर हुरी बतासले केराको थाम भुइँमा ढाले झैँ आफू पनि भुइँमा ढलेर मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी मलाई अनाथ बनाएर हजुर कहाँ गइबक्स्यो। हामीद्वारा गरिने अश्वमेध यज्ञमा जगदीश्वर महादेवको आह्वान नभएको हुँदा यो विपत्ति आइलाग्यो। मैले त तपाईँलाई बार बार भनेको महादेवको अपमान गर्नुहुन्न, महादेवलाई पनि बोलाउँ, छोरी ज्वाइँलाई बोलाउँ बोलाउँ भन्दा पनि तपाईँले टेर्नु भएन। त्यसैको परिणाम आज तपाईँले भोग्नु परिरहेको छ। हे स्वामी, आज मलाई छोडेर कहाँ जानुभयो, मलाई अनाथ बनाएर तपाईँ कहाँ जानुभयो। किनकि तपाईँले यदि अहङ्कार नगर्नु भएको थियो भने आज यो दिन आउँदैन थियो। अहङ्कारले तपाईँको बुद्धि पनि ढाकिएको रहेछ, त्यही ढाकिएको बुद्धिले गर्दा आज यो परिणाम भोग्नु पर्यो। हे स्वामी, अब मेरो सहारा केही पनि छैन, कोही पनि छैन। यस्तै नाना तरहका विलाप गर्दै वीरभद्रका सामुमा गएर बिरणी बिन्ती गर्न लागिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी र अहङ्कारी हुनाले नै आज उहाँको यो अवस्था हुन गएको हो। हे प्रभु, मलाई तपाईले विधवा नबनाई बक्सिदिनुहोस्। मेरा पति दक्ष प्रजापतिलाई जीवनदान दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। हे वीरभद्र, कमसेकम आफैलाई सृष्टि गरेर आफैले संहार गर्नु योग्य कदापि पनि होइन। हे ईश्वर, सृष्टि स्थिति र संहारकर्ता हे महारुद्र, हे महादेव, अनादि परमेश्वर ब्रह्मा विष्णु र शिवजी एउटै रूप भएका परमेश्वर, हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउजाइदिनुहोस्। हे प्रभु, कृपा गर्नुहोस्। हे करुणामय भगवान, हे शिवशक्ति, मेरो मुख हेरेर म माथि दया गर्नुहोस्। यस प्रकार बिरणीले गरेको करुण क्रन्दन र आर्त पुकारलाई सुनेर आकाशबाट देवताहरूले वीरभद्रमाथि पुष्पवृष्टि गरे र बिरणीको मन सन्तोष गराइदिनु भयो। भन्नुभयो, बिन्ती गरेर हे इन्द्रादि देवताहरूको निवेदन र सतीको माताले अति शोक गरेको देख्दा वीरभद्रको पनि छाती करुणाले भरियो। उहाँले बिरणीका मुखतिर हेरेर भन्नुभयो, हे बिरणी, तिम्रो अवस्था देखेर म पनि अति दुखित भएको छु। तिमीले आफ्नो विरह व्यथा कहँदा मेरो स्तुति गरेको सुन्दा मलाई पनि ठुलो दया जागेर आयो। अब म तिमीलाई पतिको वर दिन्छु। दक्षको शिर यज्ञमा हवन गरिसकेकाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर तिम्रा पतिलाई म बिउजाइदिनेछु। दक्षले जगदीश्वरलाई पशु सरह भएर निन्दा गरेको हुनाले यस्ता मानव रूपी पशुलाई पशुकै टाउको जोडिदिएको उत्तम हुनेछ, त्यही आकृति बनाइदिनु योग्य हुन्छ। वीरभद्रका यी कुरा सुनेर बिरणीले हात जोडेर हवस् प्रभु भनिन् र वीरभद्रले बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई बिउजाइदिनु भयो। आफ्ना पतिलाई बोकाको शिर भएको बिउजिएको देखेर आफ्ना कर्मलाई सम्झिएर बिरणीले सन्तोष मानिन् अनि तिनै पतिसँग भएर भगवान शिवलाई साष्टाङ्ग प्रणाम गरेर छागमुख पतिसित आफ्नै घर गइन्। हे अगस्त्य मुनि,
कोटि कोटि देवता यक्ष किन्नर दानव दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको मर्दन यज्ञ समेत विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रमथगण आदि फौज साथीहरूलाई लिएर महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर ध्यान भएर कैलाशमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत ढोक गरी बिन्ती गर्न लाग्नुभयो। हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दानव दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेनालाई जितेर दक्षको शिर छुट्याएर त्यसै यज्ञमा होमिदियौं। दक्ष पत्नी बिरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देख्दा हामीलाई करुणा जाग्यो। स्वभाव अनुसारको आकृति र बाणी अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोडिदियौं र दक्षलाई जीवन दान दियौं। यी कुरा सुनेपछि सन्तोष भएर महादेवले भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूदेखि म प्रसन्न भएँ। यति भनी श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनु भयो। हे अगस्त्यमुनि, तहाँ उपरान्त श्री महादेवले सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञ कुण्डभित्र निष्प्राण रहेकी सती देवीलाई देखेर बलिन्द्र आँसुका धारा झारेर, हे प्रिय, कैलाश शून्य बनाएर तिमी कहाँ गयो, मलाई छोडेर आज तिमीले यसरी कहाँ गयो, हे देवी, मलाई छोडेर नजाऊ भनेर नाना प्रकारले विलाप गरेर हावाले रूप ढले झैं पृथ्वीमा भगवान महादेव ढल्नुभयो। केही बेर पछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो। हे प्राण प्यारी सती देवी, अब म एक्लो भएर बाँच्नु मैले व्यर्थ छ। मलाई एकै छिन पनि नछोडी मेरै मुखतिर मात्र हेरिरहन्थ्यौ। नाना कथा पुराण सुन्नका लागि उत्सुक हुन्थ्यौ। म सुनाउँथे तिमीलाई। अबदेखि त्यस्ता कथा र महिमाहरू मैले कसलाई सुनाउनु, कसले सुनिदेला। हे सती देवी, यो यज्ञ तिम्रै बाबाको हो, यो भूमि पनि तिम्रै जन्मथलो हो, यो घर पनि तिम्रै माइती हो। तर पनि बिहे गरेर घर पठाएकी छोरीले नडाके नबोलाएसम्म मन जितेर माइत जानु ठिक हुँदैन थियो। हे प्रिय, यसरी तिम्रो अवश्य पनि अपमान हुनेछ भन्ने ठानेर नै मैले भनेको थिएँ, देवी नजाऊ है। जहाँ सम्मान हुँदैन, जहाँ अपमान हुन्छ त्यहाँ जानु कदापि पनि उचित छैन। नजाऊ देवी, नजाऊ भनेर मैले भनेकै थिएँ। टेर्यौ न, आज यो परिणाम आयो। ओहो, अब तिम्रो त्यो हँसाई, तिम्रो त्यो बोली मैले कहाँ सुन्न पाउला र। यसो भन्दै भगवान शिवले छाती पिटेर भगवान पनि आँखाभरि आँसु पारेर रुन थाल्नुभयो। हे प्यारी, मलाई मनपर्ने खाना ल्याएर दिन्थ्यौ, मेरो स्वामी भन्थ्यौ, मिठो बोल्थ्यौ। अब ती बोलीहरू कहाँ सुन्न पाउनु मैले। हत्तपत्त कमण्डलुमा जल लिएर हात पाउ धोइदिन्थ्यौ, कहीँबाट आउने बित्तिकै स्वागत गर्थ्यौ, सत्कार गर्थ्यौ, मलाई मेरो स्वामी आउनुहोस् भन्थ्यौ, प्रेमले भित्र लिएर जान्थ्यौ। यी सारा कुराहरूलाई अब मलाई कसले यी सारा कुराहरू गर्ने। यस प्रकारबाट भगवान शिवले वेदना पोख्न थाल्नुभयो। यसरी नाना विलाप गरेर सती देवीको प्राण रही देहलाई अत्यन्त माया गर्दै आफ्ना पीठमा बोकेर, हे सती, अब मैले तिमीलाई हाँसेको बोलेको कहिले देख्न सुन्न पाउला भनेर बेहोस जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। सती देवीको प्राण रही शरीरलाई श्री महादेवका पीठमा बोकिएको हुँदा गल्नु दुर्गन्ध आउनु केही पनि भएन, किनकि महादेव स्वयं ब्रह्म हुनुहुन्छ। ब्रह्मले कुनै पनि जीवलाई धारण गर्छ भने त्यहाँ के को दुर्गन्ध, के को वासना आउँथ्यो र केवल निद्रामा रहे जस्ती भएर सती देवीको शरीर रह्यो। सतीको निष्प्राण देह बोकी बेहोस भएर हिँड्नुभएका महादेवलाई देखेर सम्पूर्ण चराचर जगतका सम्पूर्ण प्राणीहरूका आँखाबाट शोकाश्रु झरे। अत्यन्त आँखाभरि आँसु पारेर जहाँ जहाँ महादेवले सतीलाई बोकेर जानु भएको थियो त्यहाँका सबै नरनारीहरू रुन थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त सती देवीको शवलाई श्री महादेवले पिठ्यूमा बोकेर पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताहरूले देखेर वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए विश्व ब्रह्माण्ड कोबाट रक्षा होला र। यस वखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सती देवीको मृतदेहलाई पिठ्यूमा बोकेर आफू पनि होस हराए झैं भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सती देवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नुहुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट कुनै उपाय नगरिदिए हाम्रो र लोकको कल्याण छैन। इन्द्रादि देवताका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देववृन्द, तपाईहरूले भनेको सबै कुरा मैले बुझेँ। संसारको कल्याण हुने उपाय अब म बेलैमा गर्नेछु।
म आफ्नो मायाद्वारा सतीदेवीका शरीरका भिन्न भिन्न अङ्गलाई मेरा सुदर्शन चक्रद्वारा छिन्न भिन्न गरिदिनेछु। त्यसपछि ती अङ्गहरू बिस्तारै बिस्तारै पतन हुँदै जानेछन्। यसमा कुनै पनि सन्देह नलिकन तपाईँहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताहरूले मायापति भगवान विष्णुलाई भक्तिपूर्वक प्रणाम गरेर आफ्ना आफ्ना लोकमा गए। भगवान विष्णुले आफ्ना सुदर्शन चक्रद्वारा सतीदेवीको मृतदेहलाई खण्ड खण्ड गराइदिनु भयो। ती अङ्गहरू ठाउँ ठाउँमा पतन हुन लागे। यसरी जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुन गए। प्रत्येक पीठमा पितामह ब्रह्माले स्वयम्भू लिङ्ग उत्पन्न गराउनु भयो। प्रत्येक पीठमा देवी योगिनी महादेवका स्वरूप पनि त्यहाँ रहन गए। अर्थात् जहाँ जहाँ महादेव जानुभयो सतीको देह लिएर त्यहाँ त्यहाँ एउटा एउटा सिद्ध पीठ रहन थाल्यो र देवीस्थान बन्न थाले, मन्दिरहरू बन्न थाले। ठाउँ ठाउँमा शिवालयहरू मन्दिरहरू रहन थाले। भगवान शिवले सतीदेवीको देहलाई बोकेर जाँदै गर्दाखेरि नेपाल खण्डमा जहाँ पुग्नुभयो, जहाँ सतीदेवीको गुह्य पतन भएको थियो, त्यो पीठको नाम नेपाल देवीको नाम गुहेश्वरी, योगिनीको नाम चन्द्रघण्टा रह्यो। त्यहाँ सिद्धेश्वर महादेव उत्पन्न भई शक्ति सहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा इन्द्रादि देवताहरू आएर तपस्या गरे। प्रसन्न भएकी गुहेश्वरी देवीले सत्य, त्रेता, द्वापर र कलीमा 33 कोटी देवताका नामले प्रसिद्ध हुन पाऊँ भनेर वरदान मागे। इन्द्रादि देवतालाई पनि वरदान दिनुभयो। त्यसपछि कामरूपा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्ष गण आई तपस्या गरे। ईश्वरी कामाक्ष देवी प्रसन्न भएर यक्षले रोजेको स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा यक्षगण नामले प्रख्यात हुन सक्नेछौ भनेर वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको शिरोभाग पतन भयो। काशी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यपुरीमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणलाई वाक सिद्धि हुने वरदान दिनुभयो। त्यसपछि पोरबन्दमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्द पीठ अम्बिका देवी, चन्द्र बेसा योगिनी, धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा देवगणलाई जित्न सकौं भनी दैत्यगण आएर तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर तथास्तु भनेर वरदान दिनुभयो। यसपछि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, धर्मधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा हाम्रो मनोकामना पूर्ण होस् भनी किन्नरगण आई तपस्या गरे। प्रसन्न भएकी शारदा देवीले तथास्तु भन्नुभयो। यसपछि कन्नौजमा पुग्दा सती देवीको देहको चर्म पतन भयो। काण्यकुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रघण्टा योगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा लङ्काको अधिपति रावण आएर देवलोक जित्न सकौं भनेर तपस्या गरे र वरदान मागे। झङ्केश्वरी देवी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव सतीदेवीको शरीर बोकेर पूर्णगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ आँखो पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी, कपाल कुण्डला योगिनी, चन्द्रशेखर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्ष भूमिमा गन्धर्वगण आएर नृत्य र गायन आदि गरेर इन्द्रका अगाडि कहिल्यै नझुक्ने वरदान मागे। सन्तुष्ट भएकी पूर्णा देवीले तथास्तु भन्नुभयो। श्री महादेव त्यहाँबाट चामुण्डाचलमा पुग्नुभयो। भगवान त्यहाँ पुग्दा सतीदेवीको दाहिने हातका औँला र नङहरू पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी, कालिका योगिनी, इच्छा विकारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आएर वाक सिद्धिका निमित्त तपस्या गर्नुभयो। सन्तुष्ट भएर प्रकम्पनी देवीले तथास्तु भन्नुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निद्रापतिश्वर महादेव उत्पन्न हुनु भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिका गण आई सधैँभरि श्री कृष्ण हाम्रा दाहिना हुन् भनेर तपस्या गरे। कार्तेश्वरी देवीले तथास्तु भनेर वरदान पनि दिनुभयो। त्यसपछि श्री महादेव सतीदेवीको शरीरलाई बोकेर एकावीरपुरमा पुगेपछि सतीदेवीको बायाँपट्टिको नङ पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी, सिद्ध योगिनी, दधीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्न भूमिमा कर्णवीर आदि
श्मशान आई तपस्या गरे ईश्वरी देवी प्रसन्न भएर मृतकहरूको दाह गर्न सकुन् भनेर वरदान दिनुभयो। त्यसपछि त्रिश्वेतमा पुग्दा सती देवीको मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटा दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस शुद्ध भूमिमा यमराज आएर निष्ठापूर्वक तपस्या गर्नुभयो। ब्रह्माको सृष्टिलाई संहार गर्न सकौं भनी यमराजले वरदान माग्दा प्रसन्न भएर महाकालेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कामरोष्टामा पुर्याएकी सती देवीको घाँटी पतन भयो। कामरोष्टा पीठ कामिनी देवी कामारी योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सृष्टि स्थान हुन पाऊँ भनी भूमिले तपस्या गर्नुभयो। ईश्वरी कामदेवी प्रसन्न हुन गई तथास्तु भन्नुभयो। त्यसपछि कैलाशमा पुर्याएर पछि दाहिने पैतालो पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि भूमिमा चतुरानन श्री ब्रह्मा आई 3 लोकको सृष्टिकर्ता हुने वरदान माग्नका निम्ति यज्ञ यज्ञादि गरी तपस्या गर्नुभयो। जसबाट प्रसन्न भएकी ईश्वरीले तथास्तु भन्नुभयो। त्यसपछि भृगु क्षेत्रमा पुग्दा माथलापट्टिका दाँत पतन भए। भृगु पीठ मीनाक्षी देवी वज्र देवी योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्त नाम गरेका राजा आई योग मार्गले तपस्या गर्नुभयो। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन् भनी योगाभ्यास सफल होस् भनेर वरदान दिनुभयो। त्यहाँबाट केदारमा पुग्दा दायाँ बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा एकादश रुद्र आएर एकादश रुद्रको समान एउटै तेज प्राप्त गर्नका निमित्त तपस्या गरे। ईश्वरी केदारेश्वरी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि चन्द्रपुर पुग्दा दायाँ आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आएर हाम्रो आफ्नो दिक् स्थिति होस् भन्ने आशयलाई लिएर तपस्या गरे। ईश्वरी सिद्धकाली प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यहाँबाट श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्र भूमिमा अष्टवसु आएर तपस्या र पूजा गरे। ईश्वरी भद्राक्षी देवीले अष्टवसुको पूजा र तपस्याबाट प्रसन्न भएर तिमीहरूको इच्छा सिद्धि होस् भनेर वरदान दिनुभयो। त्यहाँबाट सती देवीलाई लिएर महादेव एकावीरपुगमा पुग्नुभयो। त्यहाँ सती देवीको नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाकटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न र मणि आदि चढाएर पूजा गरे। ईश्वरी एकावीरा प्रसन्न भएर नागहरूले सप्त पातालको आधिपत्य पाऊँ भनी मागेको वरदानलाई तथास्तु भनिदिनुभयो। त्यसपछि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कामधेनु गाई आएर नित्य दूधका धारा चढाई तपस्या गर्नुभयो। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दूध र मलमूत्र पवित्र हुन् भनेर वरदान माग्दा जगदीश्वरी जालपा देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लवीमा पुग्नुभयो। त्यहाँ पुग्दा सती देवीको बायाँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी र गोपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शान्त र पवित्र भूमिमा 12 आदित्य आएर तपस्या गरे। महाकाली देवी प्रसन्न भएर वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ र 12 आदित्यले वर मागेर देवीले पनि उहाँहरूलाई तथास्तु भनिदिनु भयो। त्यहाँबाट कुशलान्तकमा पुग्दा सती देवीको शिरको केश पतन भयो। कुशलान्तक पीठ मसान काली देवी भूत घण्टा योगिनी छ्यारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। मसान काली देवीले प्रसन्न भएर वरदान माग भन्नुभयो। नक्षत्रहरूले ज्योतिषशास्त्र आफ्ना अधीनमा हुने वरदान मागे। ईश्वरी मसान कालीले तथास्तु भनिदिनु भयो। त्यसपछि देवीकोटमा पुग्दा सती देवीको बायाँ घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो।
मनुष्यहरू हाम्रा अधीनमा हो रहन् भनेर मेष आदि 12 राशिले वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। त्यसपछि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्णमा पुग्दाखेरि बायाँ कान पतन भयो र गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विष्कुम्बादी 27 योग आएर तपस्या गरे। भैरवी देवीबाट प्रसन्न भएर वर माग भन्ने आज्ञा भयो। नक्षत्रहरू सरह ज्योतिष शास्त्र हाम्रा पनि अधीनमा रहन् भनेर वरदान मागे। ईश्वरीले पनि तथास्तु भनिदिनु भयो। त्यहाँबाट मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यस्थलमा कश्यप आदि ऋषिवृन्द आई तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषियो वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनेर ऋषिहरूले वरदान माग्दा योगेश्वरीले तथास्तु भनिदिनु भयो। प्रतिदिन गलित हुँदै गएकी सती देवीलाई पिठ्यूमा बोकेर महादेव अट्टहासपुरमा पुग्नुभयो। त्यहाँ सती देवीको तल्लोपट्टिको दाँत पतन भयो र अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती गङ्गा आदि नदी आएर जलार्पण गरी भक्ति साथ तपस्या गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो। यो सुनेर पुण्य तोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीलाई पनि प्राप्त होस् भनेर वरदान मागे। ईश्वरी भ्रामरी देवीले पनि तथास्तु भन्नुभयो। त्यहाँ उपरान्त विश्वमा पुग्दा सती देवीको बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहन लाग्नुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्नुभयो। भुवनेश्वरी देवी प्रसन्न भएर वरदान माग भन्नुभयो। भगवान श्री कृष्णले पनि तिनै लोकलाई वशमा गर्न सकौँ भनेर वरदान माग्नुभयो र भुवनेश्वरीले तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि अहिलेसम्म मैले 26 पीठको वर्णन गरेँ। अब 27औं पीठदेखि उताको वर्णन एकचित्त भएर सुन्नुहोस्। ध्यान दिएर सुनेको कथा मनमा लिनुभयो भने त्यसले तपाईँको जीवनलाई कल्याण गर्नेछ। अगाडिको कथा म भन्नेछु। यदि तपाईँले पुरा कथा सुन्नु भएन भने तपाईँले कथाको फल प्राप्त गर्नु हुँदैन भनेर श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री परमेश्वरी स्वस्तानी परमेश्वरी व्रतकथायां शिवलोक तथा सती पीठोत्पत्ति वर्णनम नाम सप्तमोध्यायलाई यही विश्राम गरिन्छ। अब यहाँहरूलाई मैले 7 अध्यायको पावन प्रसङ्ग पनि सुनाए। सज्जन यहाँ धेरैले सुन्नुभयो होला, लाभ लिनुभयो होला। स्वस्तानी भगवतीमा मन लगाएर भक्ति भावपूर्वक आउनुहोस्। अब कथाको विश्राममा फेरि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना पश्चात हामी आजको कथालाई विश्राम दिनेछौँ। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानि परमेश्वरीं श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति सुशान्तिर्भवतु। आजलाई 7 अध्यायको पावन कथालाई यही विश्राम दिँदै
भोलि 8 अध्यायको पावन कथा लिएर यहाँहरू समक्षमा आउनेछु। र अहिलेलाई भने म पण्डित कृष्ण घिमिरे तपाईँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूले हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, हाम्रो टेलिभिजनलाई हेर्दै गर्नुहोला र भोलि फेरि हामी 8 अध्यायको पावन प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ।